कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट झन्डै 55 किलोमिटरको दूरी तय गरेपछि पञ्चपुरी नगरपालिका पुग्न सकिन्छ। सुर्खेतका 9 स्थानीय तहमध्येको भौगोलिक हिसाबले तेस्रो ठूलो नगरपालिका पञ्चपुरी हरियो जंगलमा गजधम्म बसेको पालिका हो। वरिपरि घना जंगलले बेहुली जस्तै सिंगारेको पञ्चपुरी नगरपालिकाको नाम पञ्चपुरी माईको मन्दिरका नामबाट नामाकरण गरिएको छ। यस नगरपालिका धार्मिक एवं पर्यटकीय क्षेत्रले भरिपूर्ण रहेको छ। स्थानीयले यो क्षेत्रमा प्राचीन समयमा पञ्च भलाद्मीहरूले महत्त्वपूर्ण निर्णय गर्ने तथा यस क्षेत्रको विकासका आयोजना बनाउँदा सबै पञ्चहरू भेला हुने ठाउँ भएकाले पनि यसको नाम पञ्चपुरी रहन गएको इतिहास छ। पञ्चपुरी नगरपालिका साबिकको सालकोट, बाबिया चौर, छाप्रे, विद्यापुर र तातोपानी गाउँ विकास समितिलाई मिलाएर बनाएको नगरपालिका हो। यो नगरपालिका सुर्खेत जिल्लाका 5 नगरपालिका मध्ये क्षेत्रफलको हिसाबमा सबैभन्दा ठूलो नगरपालिका हो। यो नगरपालिकामा कृषि पशुपालनको र पर्यटनको उच्च सम्भावना रहेको छ। नगरपालिकाको भूगोल भएर दुई ठूला नदी भेरी र कर्णाली बग्दछन्। नगरपालिकाको सीमा सुर्खेतको छिमेकी जिल्ला दैलेखका साथै सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, आछामसँग जोडिएको छ। सुदूरपश्चिम प्रदेश प्रवेश मार्ग समेत भएकाले पञ्चपुरी अन्तर प्रदेशीय हबका रूपमा समेत परिचित रहेको छ। मुख्य गरी वन जंगल, वन पैदावार र कृषि उत्पादनलाई प्रमुख आमदानीको स्रोत मान्न सकिने सालकोट, विद्यापुर, तातापानी लगायतका ठाउँ बजारका रूपमा विस्तार भएको छ। 11 ओडामा विभाजित पञ्चपुरी नगरपालिका कृषि र पर्यटनको प्रचुर सम्भावनाका साथै कृषि खनिज र जडीबुटीको खानी पनि हो। यहाँ पर्यटनको सम्भावना पनि उत्तिकै छ। नगरपालिका कृषिको उर्वर भूमिका रूपमा समेत परिचित छ। स्थानीय सरकार गठन भएको 2 वर्षभित्र यो नगरपालिकाले भौतिक पूर्वाधार, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, विद्युत र खानेपानीका क्षेत्रमा उल्लेखनीय रूपमा फड्को मारेको छ। नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम, यो हो बागमती टेलिभिजन र म भौतिक माल्ला। दर्शकबिन, यति बेला हामी कर्णाली प्रदेश पुगेका छौँ। कर्णाली प्रदेशको मुख्य राजधानी रूपमा रहेको सुर्खेत जिल्लाको हामी पश्चिमी भाग पञ्चपुरी नगरपालिका पुगेका छौँ। पञ्चपुरी नगरपालिकाको समृद्धिको अभियानको विषयमा आज हामी पञ्चपुरीका नगर प्रमुख लालवीर भण्डारीज्यूसँग र हामीसँग आज उपप्रमुखजी हुनुहुन्न कार्य व्यस्तताले र हामी प्रमुख प्रशासकीय अधिकृत गोकर्णनाथ योगीज्यूसँग यहाँका सम्भाव्यताका विषयमा बलाकुसारी गर्नेछौँ र हामीसँग विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने त्यस्तै जनप्रतिनिधिज्यूहरू पनि उपस्थित हुनुहुन्छ। हामीसँग पञ्चपुरी नगरपालिकाका कर्मचारीज्यूहरू, विभिन्न शाखा प्रमुखज्यूहरू पनि हामीसँग हुनुहुन्छ। आज हामी पञ्चपुरीका सम्भावना, समृद्धिका आधारहरू के हुन सक्छन्, अब पञ्चपुरी 4.5 वर्षमा पञ्चपुरीको काँचुली फेर्न पञ्चपुरीका नगर प्रमुख लालवीर भण्डारीको अभियान अर्थात् समृद्धिको सपनाको अभियान कसरी सुरु हुन्छ हामी बलाकुसारी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पञ्चपुरी नगरपालिकाका प्रमुख लालवीर भण्डारीज्यूलाई म कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ मेयर साहब। धन्यवाद। आराम हुनुहुन्छ? आराम। मलाई पञ्चपुरी नगरपालिकाको निर्माण कसरी भयो अर्थात् पञ्चपुरी नगरपालिकाको नाम पञ्चपुरी कसरी रह्यो थोरै बताइदिनुहोस् न। विशेष गरी पञ्चपुरी नगरपालिकाको नामकरण गर्दा देश सङ्घीयतामा गइसकेपछि पञ्चपुरी नगरपालिकामा हाम्रो पञ्चपुरी माईको माथि त्यो डाँडामा मन्दिर छ र त्यो मन्दिरको नामबाट नै पञ्चपुरी नगरपालिकाको नामकरण रहेको हो र सबै राजनीतिक दल समाज सबैबाट सहमतिका साथ पञ्चपुरी नगरपालिकाको नामकरण पञ्चपुरी माईको नामबाट नामकरण भएको। यसको मतलब धार्मिक पहिचानको हिसाबले पञ्चपुरी माई निकै महत्त्वपूर्ण छ। हो, मलाई यसको पहिचानको विषयमा थोरै बताइदिनुहोस् न। पञ्चपुरीको
पञ्चपुरी का पहचान का क्षेत्र के हुन्? पञ्चपुरी माई भन्ना बित्तिकै यो धार्मिक एउटा पर्यटक क्षेत्र को नाम में चिनिन्छ र पञ्चपुरी को समग्र हिजो को पाँचवटा गाविस मिलेर बनेको यो पञ्चपुरी त्यो यो साउन पर्व हामी पूर्णिमा भन्छौँ त्यसको चौदसीमा त्यहाँ ठुलो मेला लाग्ने धर्म तीर्थहरू भक्तजनहरू जाने त्यहाँ दर्शन गर्ने र यो धार्मिक क्षेत्रका नाममा पञ्चपुरीको माई मन्दिरको त्यहाँ स्थापना भएको छ र त्यो प्राचीन कालदेखि नै स्थापना भएको मन्दिर हो र त्यसकै नामबाट यो पञ्चपुरी नगरपालिकाको नामकरण भएको। पञ्चपुरीका सम्भावनाको विषयमा मैले थोरै जोड्न चाहे, छ सात महिना बितिसकेको छ यहाँ निर्वाचित भएको, अबको साढे चार वर्ष पञ्चपुरीको समृद्धिको अभियान कसरी सुरु हुन्छ र यहाँका सम्भावनाहरू के हुन सक्छन्, थोरै बताइदिनुहोस्। पञ्चपुरी नगरपालिका यो 74 सालमा नयाँ संघीयता देश गएपछि स्थानीय स्थापना भएको नयाँ नगरपालिका हो र यो विगतको स्थानीय सरकारले पनि धेरै भौतिक पूर्वाधारका कामहरू गरेको छ र पञ्चपुरी नगरपालिकामा धेरै सम्भावना बोकेको नगरपालिका हो। यो कृषि र पर्यटन विशेष गरी यसको कृषि र पर्यटनको क्षेत्रमा यसले धेरै सम्भावनाहरू बोकेको छ। जस्तै पर्यटनको क्षेत्रमा पञ्चपुरी माई मन्दिर छ, त्यसपछि भेरी कर्णाली दोबान, जाजुरा दह, पातली गुफा गुफा लगायतका यो धार्मिक शिवधाम संस्थापन छ यहाँ नजिकै लगायतका थुप्रै पर्यटनको क्षेत्रमा यसले धेरै सम्भावनाहरू बोकेको छ र त्यस्तै फाँटहरू यसको पाँचवटा गाविस बनेको फाँटहरू हिजो सालकोट, तातापानी, बाबियाचोर, विद्यापुर र छाप्रे मिलेर बनेको यो पञ्चपुरी नगरपालिका, यसमा कृषि क्षेत्रका पनि धेरै सम्भावनाहरू, ठुल्ठुला फाँटहरू सिँचाइ प्रशस्त भएका र केही ठाउँमा सिँचाइ पुग्न नसकेको छ र कृषिलाई जस्तै लेकको एक र दुई नम्बरवटा प्रशस्त फलफुल खेती, त्यहाँ टिमुर खेती, सुन्तला खेती, कागती खेतीबाट पनि हामीले त्यहाँको जनतालाई आत्मनिर्भर गर्न सकिने र त्यस्तै विद्यापुर हिजोको साबिकको विद्यापुरमा प्रशस्त सिँचाइको सम्भावनाहरू छन् र त्यहाँ कृषि प्रशस्त खेती अन्नबालीहरू प्रशस्त फल्दछ र त्यस्तै सालकोटमा पनि त्यस्तै चौर लगायतका किसानहरूलाई प्रशस्त खेती उत्पादन गर्न सकिने र हिजोको बाबियाचौर भन्ने यो अहिले हामी जहाँ बसिरहेका छौँ यसको सदरमुकाम यो बाबियाचौरमा धेरै सम्भावनाहरू छन् र यसको यसलाई प्रशासनिक रूपमा विकास गर्दै लिने भन्ने हाम्रो तपाईँको कार्यकालमा के हुन सक्ला, अर्थात् लालवीर भण्डारीलाई जसले पञ्चपुरवासीले युगौँसम्म चिन्न सकुन्? पञ्चपुरी नगरपालिकामा हामी वैशाख 30 गते स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि हामी निर्वाचित भएर आयौँ र पञ्चपुरी नगरपालिकाले यो आर्थिक वर्षमा हामी भर्खर 30 गते निर्वाचन भयो र 9 गते शपथ ग्रहण गयौँ र असार 10 गते नयाँ बजेट ल्याउनु पर्ने र यो वर्षको बजेटमा खासै हामीले अपेक्षा गरे अनुसारको बजेट ल्याउन नसकिएकोमा म स्वयं सन्तुष्ट नभएको अवस्था हो र अब पञ्चपुरी नगरपालिकालाई समृद्ध पञ्चपुरी बनाउनका लागि यो आगामी वर्षदेखि 80-81 जो चार वर्ष अब बाँकी छ त्यो चार वर्षमा पञ्चपुरी नगरपालिकाले पञ्चवर्षीय गुरु योजना बनाएर कृषि र पर्यटनको क्षेत्रमा विशेष गरेर लगानी गरेर जनतालाई जो खाडीको 50 डिग्रीको तापक्रममा पसिना चुहाएर मेहनत गरिरहनुभएका युवाहरू छन् उनीहरूलाई कृषिलाई विशेष फोकस गरेर आफ्नै ठाउँमा पसिना बगायो भने कृषिको माध्यमबाट आत्मनिर्भर बनाउन सकिन्छ भन्ने सोचमा अब पञ्चपुरी नगरपालिका छ र त्यस्तै पूर्वाधारको विकासमा पनि यहाँ पर्यटनका पनि थुप्रै सम्भावनाहरू छन् र पर्यटन र विशेष गरी कृषिलाई फोकस गरेर
जनतालाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने पञ्चपुरी नगरपालिकाको ठहर छ र आगामी वर्षदेखि गुरुजना बनाएर त्यही अनुसार अगाडि बढ्ने पञ्चपुरी नगरपालिकाले लक्ष्य लिएको छ। त्यस्तै यातायातको क्षेत्रमा पनि पूर्व पश्चिम राजमार्ग वीरेन्द्रदेखि डोटीसम्म जोड्ने तपाईँको यो मदन भण्डारी राजमार्ग पूर्वदेखि पश्चिमसम्म जोडिँदै छ। यताबाट चिसापानीबाट जङ्गलाघाट अछामसँग जोड्ने पनि राजमार्ग बन्दैछ। ठुल्ठुला पुलहरू बनेका छन्। पूर्वाधार विकास पनि थुप्रै भएको छ र भोलि विभिन्न धार्मिक विदेशी तथा स्वदेशी पर्यटकहरू भित्राउन सकिने धेरै सम्भावना छन्। त्यसको माध्यमबाट पनि यहाँको नागरिकलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने हाम्रो सोच छ र त्यही अनुसार आगामी दिनमा लाग्ने हामीले प्रतिबद्धता गरेका छौँ। हामीसँग प्रमुख प्रशासकीय अधिकृत गोकर्णनाथ योगीजी हुनुहुन्छ। म थोरै गोकर्णनाथ योगीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र थोरै अनुभूति लिन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। कति भयो समय पञ्चपुरीमा यहाँको कर्मक्षेत्र बनेको, थोरै अनुभूति बताइदिनुहोस् न यहाँको। म चाहिँ गत 3 महिनादेखि यहाँको शिक्षा शाखा प्रमुखको रूपमा आएको थिएँ। गत हजुरदेखि म प्रमुख प्रशासकीय अधिकृत जिम्मेवारी सम्हालिरहेको छु। यहाँको मेरो आफ्नो अनुभवमा कार्यक्रम अनुसार कामहरू भइरहेका छन्। त्यस्तो जटिलता केही देखिएको छैन। राम्रैसँग झट्ट हेर्दा देखिने जटिलताहरू चुनौतीहरू तपाईँको नजरमा के छन् पञ्चपुरीका कार्य सम्पादनको क्रममा? त्यस्तो खालको चुनौतीहरू छैन। र अर्को यहाँको जटिलताका कुराहरू गर्ने हो भने त्यही त हो नि, पछाडि बन्नुको कुराहरू छ। कसरी यसलाई समृद्धि गराउने पञ्चपुर नगरपालिकालाई, होइन, विकासको मूलधारमा कसरी लैजाने र यहाँको गरिबीलाई कसरी निर्धारण गर्ने भन्ने कुरा। यहाँको कार्य सम्पादनको अवस्था थोरै बताइदिनुहोस् न, कस्तो छ? कर्मचारीको सेवा प्रवाहको अवस्था, जनताले सजिलैसँग सेवा लिन सकेको अवस्था छ? एकदमै कर्मचारीहरूको हाम्रो टिम अहिले एकदमै सेवाग्राहीहरूलाई कसरी सहज हुन्छ भन्ने कुरामा चिन्तित छन् र सम्पूर्ण शाखाहरूबाट शाखा प्रमुखज्यूहरूले पनि के गर्नुभएको छ भने कुन सेवाग्राही आउनुहुन्छ, के कामले आउनुहुन्छ र त्यो काम हुन सक्नेछ, तत्काल हुनेछ भने त्यो जानकारी दिनुहुन्छ। यदि तत्काल हुनु नसक्ने कामहरू त्यस्तो खालको छ भने प्राइभेट प्राइभेटली नमिलाइ हुनसक्छ, त्यस्तो छ भने उहाँहरूलाई सम्झाएर यो भएको छैन, यो गराएर ल्याउनु पऱ्यो। धेरै ठाउँ दोषारोपण कर्मचारीलाई, जस्तो जनताका सजिला कामहरूलाई अप्ठ्यारो ढङ्गले थुपारिन्छ भन्ने आरोप धेरै ठाउँ छ, यहाँको अवस्था कस्तो छ? यहाँ त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन। किनभने यहाँ भएको कर्मचारी हामीहरूले जुन दिनले पनि कामहरू ल्याएर आउँछ, आएको छ भने नियमित कामहरू, जनता एकपटक आयो भने फर्किनु पर्दैन, फर्किनु परेको छैन। जनशक्तिको कुरा कस्तो छ? कर्मचारी सबै वडाहरूमा पर्याप्त छ, वडा सचिवहरू? होइन, जनशक्तिमा अलिकति गाह्रो छ। कस्तो छ भने हाम्रो सबै दरबन्दीहरू खुल्नु नभएको कारणले गर्दाखेरि हाम्रो 5 सहायक 5 स्तर कर्मचारीहरूको अभाव छ। तैपनि हामीले के गरेका छौँ भने सम्पूर्ण घरको वडा कार्यालयहरूमा कामहरू अहिले सुचारू भइरहेकै छ, वडा सचिव हुनुहुन्छ र कुनै कुनै वडामा थप जिम्मेवारी दिएर कर्मचारी व्यवस्थापन गरेका छौँ। कर्मचारीको चुनौतीको विषय चाहिँ के छ खास पञ्चपुरीमा? पञ्चपुरीमा कर्मचारीको त्यस्तो चुनौती, त्यस्तो अनुभूति छैन, त्यस्तो छैन, सबै कुरा सहज छ। यहाँको आन्तरिक आय स्रोत नगरपालिकाको कस्तो छ, अथवा नगरपालिकाले त्यो पहिल्याउन सकेको छ कि छैन? त्यो हामी कोसिसमा पनि छौँ, होइन, पहिल्याउँदै पनि छौँ, खोजी गर्दै पनि छौँ र यहाँको खास आन्तरिक स्रोतमा भनेको अहिले यो नदी खोलानाला भएको कारणले गीति बालुवाको पनि एउटा स्रोत हो अनि व्यावसायिकरणको कुराहरू पनि हो, अरू त्यस्तो हामी खोजी पनि गर्दैछौँ। जस्तो गिट्टी बालुवाकै कुरा गर्नुभयो, त्यसको विषयमा पञ्चपुरी नगरपालिकाले कसरी अगाडि बढाइरहेको छ, अथवा गिट्टी बालुवाको ऐन र पञ्चपुरी नगरपालिकाको कार्यविधिले सहज बनाएको छ? यसबारेमा के छ भने हामीले चाहिँ ठेक्काबाट गर्ने भनेर ठेक्का खोज्यौँ
तीन पटक पनि ठेक्का फल्दाखेरि कसैको पनि आवेदन नपरेपछि हामीले अहिले के गरेका छौँ भने प्रत्येक वडामा प्रत्येक जहाँ जहाँ त्यो उहाँहरू विश्वविद्यालय हुने खोलाहरूमा एकजना कर्मचारी व्यवस्था गरेर जस्तो स्थानीय निकायलाई एउटा आरोप छ, यहाँ लामो समय कर्मचारी क्षेत्रमा हुनुहुन्छ, पछिल्लो समय विभिन्न वाहन जनताबाट कर बढी असुलिन्छ भन्ने छ, यहाँको अवस्था भनिदिनुहोस् त। यहाँ त्यस्तो अनावश्यक रूपमा कर ठोकिएको जस्तो लाग्दैन, सामान्य रूपमा जुन उठाउनु पर्ने कुराहरू हुन् त्योमाथि त्यस्तो खालको त्यस्तो अनावश्यक रूपमा करको भार ठोकिएको छैन। यहाँको आय स्रोतलाई पहिल्याइयो भने पञ्चपुरी आत्मनिर्भर नगरपालिका हुनसक्छ। मेयर साहबले अघि नै भनिसक्नु भएको छ, यहाँको सम्भाव्यता भनेको कृषि र पर्यटन हो, त्यसपछि उद्यमको कुराहरू पनि आउँछ। उद्यम विकास गर्न सकियो, कृषिको राम्रोसँग व्यवस्थापन गर्न सकियो भनेपछि पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकियो भने मनमोहक स्थानहरू छन्, त्यस्तो आकर्षक ठाउँहरू छन्। साथीलाई नै मान्छे भयो, तालहरू छन्, त्यस्तै धार्मिक स्थानहरू छन्, अगाडि बढ्न सक्छ, एकदम राम्रो सम्भाव्यता छ। नगरपालिका त्यता उन्मुख छ, एकदमै हामी खोजिरहेका छौँ त्यो कसरी त्यहाँ लगानी गर्न सकिन्छ र कसरी त्यसको उत्थान गर्न सकिन्छ, कसरी विकसित गर्न सकिन्छ भनेर हामीहरू त्यो अहिले अब हिसाबले भन्नु पञ्चवर्षीय योजना नै तयार गरेर पञ्चवर्षीय योजनामा समावेश गरेर हामी कार्यक्रम नै बनाउँछौँ। अब म पनि नयाँ नै आएको, मेयर साहब पनि अब नयाँ नै, यो वर्षको कार्यक्रम त हामीहरूले बनाएनौँ, अलरेडी नै थियो। अब आउने कार्यक्रमहरूमा हामी सरकारले कसरी पञ्चपुरी नगरपालिकालाई समृद्ध बनाउन सकिन्छ भनेर ती सम्भाव्यताका क्षेत्रहरू खोजी गरेर हामी त्यो पञ्चवर्षीय योजनामा समावेश गरेर अगाडि बढ्ने लक्ष्य। धन्यवाद। म फेरि पञ्चपुरी नगरपालिकाका प्रमुख लालवीर भण्डारीज्यूसँग जोडिन्छु। कार्यक्रम मैले फेरि यहाँलाई स्वागत गरेँ। खासमा सिंह दरबारको अधिकार गाउँ गाउँसम्म पुग्दा जनताले पाएको चाहिँ के रहेछ मेयर साहब? संविधानले सिंह दरबारको अधिकार गाउँ गाउँ भने जस्तो अधिकार गाउँमा नआएको सबैलाई जानकारी भएकै कुरा हो। मतलब जति हुनुपर्थ्यो त्यति अधिकार छैन भन्न खोज्नु भयो? जति अधिकार कानुन तह स्थानीय तहलाई दिएको थियो र त्यो कार्यान्वयनमा हुन नसकेको परिस्थिति छ, र अधिकार कानुनले स्थानीय तहलाई दिएको र धेरै कार्य सम्पादनमा धेरै अधिकारहरू सङ्घले आफूसँगै राखेको अहिलेको परिस्थिति छ, र त्यसमा पनि यो विभिन्न ऐन कानुनहरू प्रदेश हामी सङ्घीयतामा गइसकेपछि प्रदेशले जति पर्याप्त ऐन कानुनहरू बनाउनु पर्थ्यो त्यो अहिले नबनिसकेको अवस्थाले गर्दा संविधान त स्थानीय सरकारलाई जति अधिकार दिएको छ त्यो कार्यान्वयनमा नभएको अवस्था छ, र यो यसका पछाडि पनि मुलुकको राजनीतिक स्थितिलाई विशेष गरी स्थिर राजनीतिक अवस्था नभएकै कारणले हामी जति संविधानले दिएका अधिकारहरू जति संविधान तोकेको छ त्यो अनुसार राज्यले चाहे स्थानीय सरकार होस् चाहे प्रदेश सरकार चाहे सङ्घ सरकार त्यो जति प्राप्त गरेका अधिकारहरू कार्यान्वयन हुन नसकेको अवस्था यो सबैलाई तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा हो। संविधानले त तीन तहको सरकारलाई अधिकार ब्रेक वर्गीकरण गरिसकेको छ अथवा अधिकारको ब्रेकडाउन त गरिसकेको छ। मैले तपाईँलाई भने नि सरकार संविधान त तिनै तहको सरकार भन्यो, सरकारमा वर्गीकरण गर्यो, व्यावहारिक रूपमा जुन हुनुपर्थ्यो त्यो अहिले नभइसकेको अवस्था छ। किनभने मैले अघि नै भने राजनीतिक स्थिरता नभएकै कारणले यो सबै भोग्नु परेको, र तर सङ्घीयता अत्यन्तै राम्रो पक्ष र त्यसको कार्यान्वयन सफलतापूर्वक सम्पन्न नगरिन सकेको अवस्था हो। किनभने सरकार दुई तिन वर्षमा फेरिने र स्थिर कुनै अब यहाँ कुरा आउँछ राजनीतिक पार्टीको एउटै पार्टीको बहुमत नआउने र त्यो सरकार ढल्ने यो विभिन्न कारणले राजनीतिक स्थायित्व नभएका कारणले जति जनताले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि जति अपेक्षा गरेका थिए
र त्यो अहिले हामी जनप्रतिनिधिहरूले पुरा गर्न नसकेको परिस्थिति छ यो राजनीतिक स्थिरता नभएकै कारणले। हामी पञ्चपुरी नगरपालिका सुर्खेत छौँ। हामीसँग पञ्चपुरी नगरपालिकाका नगर प्रमुख लालवीर भण्डारीजी हुनुहुन्छ र हामीसँग केही राजनीतिक दलका प्रतिनिधिजीहरू हुनुहुन्छ। म यसपछि राजनीतिक दलका प्रतिनिधिजीहरूसँग जोडिन्छु। देशमा राजनीतिक अस्थिरता स्थिरता छाइसकेको या चाहिँ के हो, नेपाली काङ्ग्रेसका नगर सभापति कृपाराम थापाज्यूसँग म पुग्छु। राजनीतिक स्थिरता छैन, हामीले बेला बेला निर्वाचनमा जाने, कुनै पार्टीलाई पनि जनताले बहुमत नदिने त्यो परिवेशले गर्दा एउटै सरकार नबन्ने, एउटै सरकारले बनाएका नीतिहरूलाई कन्टिन्यू दिन नसकेका कारणले पनि अघि लेसाल भने जस्तै विकास निर्माणका मामलामा धेरै कुराहरू असफलता भएको छ। अब पञ्चपुरीको विकासको लागि नेपाली काङ्ग्रेसको भूमिका के? अब हामीले पञ्चपुरी नगरपालिकाको समग्र विकास जो आर्थिक र भौतिक मात्र होइन जनताको जनजीवन उकास्नका लागि जनतालाई तपाईँले भने जस्तै स्वावलम्बी बनाइकन जनतालाई सक्षम बनाएर मात्र पञ्चपुरी नगरपालिका सक्षम हुन्छ भन्ने दृष्टिकोणका साथ हामीले गत स्थानीय निर्वाचनमा जनताको माझमा गयौँ, जसको कारणले नेपाली काङ्ग्रेसले यो नगरपालिकामा अहिले सरकार चलाउने मौका पाएको छ। जुन पञ्चपुरवासी दाजुभाइ दिदीबहिनीहरूले जुन विश्वास दिलाउनु भएको छ त्यो विश्वासप्रति विमुख नभइकन अघि मेयर साहब पनि भन्नुभयो हाम्रा केही लक्ष्यहरू छन् जो यो पञ्चपुर नगरपालिकालाई अगाडि बढाउन सक्ने, पर्यटनका क्षेत्रहरू छन्, कृषिका क्षेत्रहरू छन्, त्यो सँगसँगै तपाईँहरूले जुन बोर्डमा तपाईँहरू लेख्नुभएको छ तपाईँको आदर्शको रूपमा यो राष्ट्र राष्ट्रियता सभ्यता र संस्कार भन्नुभएको छ नि, यो राष्ट्र राष्ट्रियताको कुरा त आफ्नो छँदैछ, सभ्यता र संस्कारको पनि विकास गर्न आवश्यक छ। जबसम्म समाज सभ्य बनाउन सकिन्न, संस्कारयुक्त बनाउन सकिन्न, तबसम्म त्यो समाजमा सकारात्मक सोच आउन सक्दैन। तपाईँले भने जस्तो सकारात्मक सोच ल्याउनका लागि, सकारात्मक बाटोमा हामी हिँड्नका लागि सभ्यता र संस्कारको पनि आवश्यकता छ, त्यो पनि काङ्ग्रेसले जोड्दै जानेछ। र विशेष गरी यो नगरपालिका पर्यटन अथवा पर्यटनको क्षेत्र छ, त्यो पर्यटन क्षेत्रलाई विस्तार गर्ने र यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई त्यो सम्बन्धित लक्ष्य त्यो सम्बन्धित लक्षित कार्यक्रम बनाएर अहिले हामीले भनेका कार्यक्रमहरू जम्मै भौतिक निर्माणमा बढी हामी केन्द्रित छौँ। योभन्दा पहिला पनि काङ्ग्रेसले जितेको र थुप्रै भौतिक निर्माण कामहरू भएका छन्। पञ्चपुरले ठुलै कार्यक्रम परिवर्तन गरेको छ भौतिक निर्माणमा, तर जनताका जनजीविका सवालमा आर्थिक उत्पादनका क्षेत्रमा के हामी चुकेका छौँ। अब यो चार वर्ष काङ्ग्रेसको सरकारले पञ्चपुरी नगरपालिकाले यो आर्थिक आय आर्जनतिर जनताको आर्थिक विकासतिर विशेष पहल गर्नेछ भन्ने मलाई लाग्छ। धन्यवाद। म यसपछि नेकपा एमालेका प्रतिनिधिज्यू भीमबहादुर राउतज्यूसँग जोडिन्छु। अब पञ्चपुरीको विकासको लागि नेकपा एमालेको भूमिका के हुनुपर्छ होला? यो समृद्धि हुनका निमित्त अब पहिलो कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा हाम्रो लगानी अलि व्यापक हुनुपर्छ। हाम्रो देश कृषि प्रधान देश भएकै कारणले गर्दाखेरि यहाँ हामी कृषि पुरानै उसबाट हामीले काम गरिराखेका छौँ, यसलाई अलि मोडिफाई गरेर आधुनिक तरिकाले यो कृषिलाई हामीले अगाडि बढाउनुपर्छ। यसै गरी आज हाम्रो पञ्चपुरी 8 र 9 पर्यटकीय क्षेत्र छन्, चमेरे गुफा, मादले गुफा, दहताल लगायतका ठाउँहरूलाई आन्तरिक पर्यटन परिवर्तनका निमित्त त्यहाँ बाटो पिच हुनुपर्छ र त्यहाँ पर्यटकहरू जानका निमित्त आवत जावत गर्नका निमित्त त्यहाँ चाहिँ अझ थप व्यवस्थित बनाउनु पर्ने हुन्छ। र अर्को कुरा, अहिले अब चाहिँ यो जुन लगानी छ पञ्चपुरी नगरपालिकाको, यसलाई थप अझ यो बाटो त छ, शिक्षा क्षेत्रमा पनि, स्वास्थ्य क्षेत्रमा पनि मान्छे स्वस्थ नभएर उसको चाहिँ सोचाइ नै स्वस्थ हुन सक्दैन। यो स्वास्थ्य र शिक्षा क्षेत्रमा पनि हामीले लगानी गर्नुपर्ने हुन्छ। यी कुराहरू भयो भने समृद्धिको बाटोतिर अगाडि बढ्दछ। र यसमा तपाईँको पार्टीको भूमिका के रहन्छ? यसमा हाम्रो पार्टीको भूमिका एकदम सकारात्मक हुन्छ। नगरपालिकाले जुन चाहिँ यी कुराहरूमा अगाडि बढ्यो भने नेकपा एमालेको तर्फबाट हामी सदैव सकारात्मक हुन्छौँ। जनताले सुविधा पाउने हो, समृद्ध हुने हो, यो कुनै व्यक्ति पार्टी बन्ने होइन, आम नागरिक बन्ने कुरा हो। हस्, धन्यवाद। म यसपछि नेकपा माओवादी केन्द्रका प्रतिनिधि पारस विष्टज्यूसँग जोडिन्छु। जोस, यति बेला हामी समृद्धिको बाटोतिर जो बस भइराखेको छ, पञ्चपुरीलाई विकासको खाका र समृद्धिको बाटोलाई कसरी हामीले यहाँको भविष्य, यहाँको जनताको भविष्यलाई निर्धारण गर्न सक्छौँ र सम्भावना बोकेको जो कृषि क्षेत्र र पर्यटक क्षेत्रलाई पनि माथि उठाएर जो सम्भावनाका जो भागहरू छन्, जो खालका चाहिँ
उपलब्ध हाम्रो यो पञ्चपुरीमा छ यसलाई कसरी लैजाने भन्ने कुरामा जो यहाँ छलफल भइरहेको छ यसमा हामीले मलाई के लाग्छ भने हाम्रो नेकपा माओवादी पार्टीले यस पञ्चपुरी नगरको स्थानीय सरकारसँग हातेमालो गरेर र त्यो विकासको बाटोलाई अगाडि बढाउनको लागि हामी माओवादी पार्टी सङ्गठन हामी लाग्नेछौँ भन्ने कुरा हामी विश्वास दिन चाहन्छौँ। विशेष नगरपालिकाले केतिर जोड दिन जरुरी छ जस्तो लाग्छ? हामी जो यो पाँच वर्षको कार्यकाल अगाडिको पनि यो स्थानीय सरकारको हामीले हेरेका छौँ र अहिलेको पनि सुरुवातको जो कुरा छ यसलाई अलिकति जोड दिनुपर्ने यहाँको जो सम्भावना अहिले मेयर साहबले पनि राख्नुभएको छ हामी थुप्रै हामीले प्रत्येक पार्टीका प्रतिनिधिहरूले पनि यो कुरा उठाउनु भएको छ कृषि क्षेत्र र त्यसपछि गएर हाम्रो पर्यटन क्षेत्र स्वास्थ्यतिर शिक्षातिर र अहिलेको हामीले यो पर्यटन क्षेत्रलाई अझै विशेष गरी यहाँको आय स्रोतलाई चाहिँ र यो स्थानीयलाई समेकित बाटोतिर अगाडि बढाउनुको निम्ति हामीले विशेष गरी पर्यटन क्षेत्र जो सम्भावना बोकेका छन् यसमा नै बढी नै जोड दिनुपर्छ जस्तो लाग्छ यो स्थानीय सरकारले। हामीले विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरूबाट सुझाव लग्यौँ र यसपछि फेरि हामी नगर प्रमुख लालवीर भण्डारीज्यूसँग जोडिन्छौँ। फेरि मैले यहाँलाई कार्यक्रममा स्वागत गरेँ। अबको पाँच वर्ष विशेष गरी कृषि र पर्यटनको कुरा अलिक बढी नै आयो। पाँच वर्ष यो साढे चार वर्षमा के काम गर्नुहुन्छ कृषि र पर्यटनको लागि? पर्यटनको क्षेत्रमा भेरी कर्णाली दोभान छ, त्यहाँ अत्यन्तै देवघाट जस्तो छ, त्यहाँ त्रिवेणी भेरी कर्णालीको दोभान छ। जस्तो यसको गुरु योजना अथवा मास्टर आवधिक योजनाहरू त्यसै के बनाउने हो कि मतलब छ मात्रै भनेर? अबको चार वर्ष बाँकी, मैले अघि नै भने 80-81 बजेटदेखि हामी गुरु योजना पञ्चवर्षीय समग्र पञ्चपुरीको गुरु योजना बनाएर पूर्वाधारको क्षेत्रमा कृषि पर्यटन लगायत शिक्षा स्वास्थ्य सबै गुरु योजना बनाएर नै त्यसमा टेकेर अगाडि बढ्ने पञ्चपुरीको सोच रहेको अघि नै मैले तपाईँलाई अवगत गराइसकेँ र भेरी कर्णाली दोभानको एक खम्बाबाट तिनतिर जोड्ने उता कैलाली सुदूरपश्चिम प्रदेशको कैलाली मोहनल गाउँपालिकाको वार्ड नम्बर 7 जोडिने र यता चौकुनी गाउँपालिकाको वार्ड नम्बर 9 र पञ्चपुरीको 11 जोड्ने त्यहाँ एउटा खम्बाबाट तिनतिर जाने एउटा पर्यटकीय पुलको मैले टिपिया नक्सासहित इस्टिमेट लगायत फाइल मैले झुलुङ पुल महाशाखामा पेस गरेर आएको छु असारको महिना। त्यो सायद अब यो वर्ष त्यो पढ्ने त्यो पुलको योजना पढ्ने करिब करिब निश्चित जस्तै मैले आश्वासन पाएको छु र त्यो पुल बन्यो भने त्यहाँ धेरै पर्यटकहरू आउने सम्भावनाहरू छन् र त्यहाँ एउटा शिवधाम पनि छ चौकुनीको वार्ड नम्बर 9 उता शिवधाम छ। वरि 11 पनि हामीले शिवालय निर्माण गर्न लागेका छौँ। त्यसको गुरु योजना बनाएर नै त्यसलाई देवघाट जस्तै बनाएर अगाडि जाने सोच बनाएका छौँ। त्यस्तै यहाँ माथि एउटा डाँडामा वार्ड नम्बर 8 माथि डाँडामा एउटा जाजुरा दह भन्ने छ, दह ताल छ त्यहाँ, त्यसलाई पनि त्यसको पनि विकास गरेर पर्यटनहरू भित्राउन सकिन्छ र त्यस्तै गुप्ती ताल अघि कुरा आइसक्यो, चमेरे गुफा छन् अनि पाँच तले गुफा छ एउटा, यो वार्ड नम्बर 2 माथि पाँच तले गुफा छ, त्यसका 5 सिँढी छन्। त्यसको तल जाँदा अत्यन्तै शिव महादेव हरेक भगवान्का मूर्तिहरू देखिन्छन् र त्यहाँ त्यसको पनि विकास गरेर त्यहाँ एउटा ठुलो धाम बन्दैछ र त्यहाँ अहिले निर्माण कार्य भइरहेको छ, त्यसलाई पनि त्यसको पनि विकास गरेर पर्यटन विकासमा जोड दिने सोच छ र बाह्य र आन्तरिक पर्यटक भित्राएर यहाँको आत्मनिर्भर हुन सकिने अघि पनि भने र कृषिका क्षेत्रमा त धेरै सम्भावनाहरू छन् र माथिको 1 र 7 अघि पनि भने सुन्तला खेतीदेखि फलफुल खेती टिमुर खेती कागती खेती लगायो भने त्यहाँका मान्छेहरू आत्मनिर्भर पशुपालन विशेष गरी त्यहाँ फलफुलका साथसाथै पशुपालन वनजङ्गल प्रशस्तै छ, त्यहाँ बाख्रा पालन भैँसी पालन विभिन्न पशुपालनबाट पनि मान्छेहरू आत्मनिर्भर गर्न सक्छन् र त्यसका लागि पञ्चपुरी नगरपालिकाले आफ्नो पाँच वर्ष पञ्चवर्षीय गुरु योजना बनाएर कृषिमा लाई फोकस गरेर अगाडि बढ्ने अब हामीले सोच बनाएका छौँ। जस्तो शिक्षा स्वास्थ्य सडक विद्युत यसको अवस्था कस्तो छ? पञ्चपुरी नगरपालिकामा भर्खरै
कैलाली बासबाट 133 केबी प्रसारण लाइन अब ट्रान्समिटर तपाईँहरू यहीँबाट देख्न सक्नुहुन्छ। निर्माण भएको 5-6 वर्ष भइसक्यो र त्यहाँ बत्ती बल्न सकेको थिएन र यता 133 केबी प्रसारण लाइन टेन्डर भएको 7-8 वर्ष हुँदा पनि यहाँ हामीले बत्ती बाल्न सकेका थिएनौँ र विशेष कानुनी अडचनले यो वन क्षेत्र पर्ने भएकाले त्यहाँ आईदेखि युआई गर्नुपर्ने हरेक जग्गाको विवादका कारणले पछाडि धकेलिँदै आएको थियो र अहिले त्यो युआई गर्ने काम पनि यता सुर्खेतबाट पनि त्यो सम्पन्न भएको छ र यता कैलालीबाट पनि 133 केबी प्रसारण लाइन ठेकदारले त दसैँमा नै बाल्ने भइरहेको थियो तर त्यहाँको बाढीका कारणले ती पोलहरू फेरि भत्केका कारणले केही ढिलो भएको छ र अबको 1-1.5 हप्ताभित्र बाबियाचौरको यो ट्रान्समिटरमा बत्ती बल्ने विश्वास लिएका छौँ र अबको पञ्चपुरीको 1-1.5 वर्षभित्र पञ्चपुरीका सबै वार्डमा उज्यालो पञ्चपुरी हुन्छ पुग्छ भन्ने विश्वास लिएका छौँ। सडकको अवस्थाको विषय बताइदिनुहोस् न। सबै वडामा अहिले सडक सञ्जाल जोडिएको छ, कच्ची सडकहरू छन् र त्यसको स्तर उन्नति गर्नु छ। 5 वर्षमा अब नयाँ ट्र्याक खोल्नु पर्ने अवस्था 1-2 ठाउँ बाहेक अन्त छैन र सबै ठाउँमा सडक सञ्जाल पुगेको छ, त्यसको स्तर उन्नति गर्नुपर्ने छ र यो मेन सडक तपाईँको बड्डी चौरदेखि बाबिया चौरसम्मको सडक तपाईँहरू आउनुभयो, त्यहाँ अहिले टेन्डर भएको छ, त्यो सडकले अहिले धेरै नागरिकहरूले स्वास्थ्य पाएका छन् र अहिले बिचको प्रदेशले टेन्डर गरेको छ र 13 किलोमिटर खम्बागाडे र 10 किलोमिटर खम्बागाडादेखि विद्यापुरसम्मको कालो पत्रीको टेन्डर भएको छ। अबको 1-1.5 वर्षमा सडकको पनि स्तर उन्नति भएर सुविधा पाउनेमा हामी विश्वस्त छौँ। स्वास्थ्यको विषयमा थोरै स्वास्थ्यमाको विषयमा पञ्चपुरी नगरपालिकाका हरेक वडामा स्वास्थ्य इकाइहरू स्थापना भएका छन् र कुनै वार्डमा त 2-3 पनि स्वास्थ्य इकाइहरू छन् र एउटा 1500 प्राथमिक स्वास्थ्य केन्द्र छ वडा नम्बर 2 सालकोटमा र अहिलेको प्रदेश सरकारको नीति र कार्यक्रममा सालकोटको 1500 50 हस्पिटल बनाउने नीति कार्यक्रम परेको छ र त्यो बजेट सहित 3 करोड बजेट सहित 50 हस्पिटल स्वीकृत गरेको थियो र अहिले 3 करोडले पुग्दैन, त्यसलाई वैवस्य टेन्डरमा लैजाने भनेर मेरो मन्त्रालयमा कुरा भइरहेको छ र अब त्यो छिटै 50 हस्पिटल वैवस्य टेन्डर भएर काम अगाडि बढ्छ भन्नेमा हामी विश्वस्त छौँ। शिक्षाको अवस्थाको विषय थोरै बताउँ। शिक्षाको अवस्थामा यहाँ एउटा क्याम्पस छ पञ्चपुरी नगरपालिकामा, टोटल 53 विद्यालयहरू छन् र एउटा जनता बहुमुखी क्याम्पस छ र 2 उच्च माविहरू 3-4 उच्च माविहरू चलेका छन् र जसमध्ये सालकोटको 2 उच्च माविमा हाम्रो भेटनरी संकाय त्यहाँ 9-11 भेटनरी संकाय चलेको छ र विद्यापुरको जनता उच्च माविमा तपाईँको कृषि संकाय चलेको छ, त्यहाँ 9-11 कृषि संकाय चलेको छ र हाम्रो शिक्षाको क्षेत्रमा सालकोटको भेटनरी संकायलाई त्यसलाई पशु विज्ञान अध्ययनका लागि ब्याचलर लेभलको क्याम्पस कलेज चलाउनका लागि हाम्रो प्रोसेस अगाडि बढिरहेको छ र हामी 1-2 डेलिगेसन पनि गइसकेका छौँ मन्त्रालयमा र भरतपुर कृषि क्याम्पससँग पनि हाम्रो कोर्डिनेसन भएको छ। म लगायत विद्यालय व्यवस्थापन समिति त्यहाँको प्रधान अध्यापक लगायत हामी 1-2 चितवन कृषि क्याम्पसमा भिसी लगायत त्यहाँको डिमसँग हाम्रो परामर्श अगाडि प्रोसेस बढिरहेको छ तर त्यो भेटनरी संकाय चलाउन अलि कठिन चाहिँ रहेछ, त्यहाँ पुग्दै जाँदा त्यसको ठुलो भाष्ट कार्यक्रम हुँदो रहेछ। मतलब पञ्चपुरी प्राविधिक शिक्षा मैत्री हुँदैछ, शिक्षाको गुणस्तरको विषयमा नगरपालिका कति चिन्तित छ? शिक्षाको गुणस्तरमा अहिले पञ्चपुरी नगरपालिका शिक्षाको गुणस्तर हामीले अपेक्षा गरे अनुसारको छैन। यथार्थमा भन्नुपर्दा यो वर्षको 78-79 एसएलसीको रिजल्ट पञ्चपुरी नगरपालिकाको नतिजा राम्रो देखिएको छैन र अहिले
पञ्चपुरी नगरपालिकाको शिक्षा शाखा पञ्चपुरी जनप्रतिनिधि हामी त्यसलाई त्यो नतिजालाई अहिले गुणस्तर शिक्षा दिनका लागि अहिले पहल भइरहेको छ र त्यसलाई कसरी बढाउन सकिन्छ हामी सबै लागेर शिक्षालाई पनि गुणस्तरीय शिक्षा तपाईँको पूर्वाधार विकासमा समृद्धि समृद्धि भनिरहन्छु तर त्यो मात्र हाम्रो भाषामा मात्र समृद्धि हुने र व्यवहारमा त्यो नयाँ उपस्थित छ र गुणस्तर त्यस्तै यो शिक्षा क्षेत्रमा पनि गुणस्तर शिक्षा हरेक नेपालीको गुणस्तर शिक्षा दिनुपर्छ भन्ने हरेकको जिब्रोमा झुन्डुले तर त्यो व्यवहारमा लागु नभएकाले हामी शिक्षा समस्या चाहिँ जटिल छ सोचे जस्तो झट्टै शिक्षामा गुणस्तर ल्याउन सकिने परिस्थिति छैन। धन्यवाद, म एकछिनपछि फेरि जोड्नेछु। हामीसँग धेरैवटा अध्यक्षज्यूहरू हुनुहुन्छ, म सबैको विचार सुन्ने पक्षमा हामी थियौँ तर समयको अभावले हामीले प्रतिनिधि जन्ने वडा अध्यक्षज्यूहरूबाट लिन्छु। 11 नम्बर वडा अध्यक्ष धनबहादुर माझीज्यूबाट मैले आफ्नो वडा र छिमेकी वडाको अवस्थाको विषयमा केही सुन्न चाहन्छु। हाम्रो पञ्चपुरी नगरपालिकामा के छ के छैन भन्ने कुरा त हाम्रो अग्रजहरूले कहिल्यै भनिसक्नु हो। तपाईँको वडाको समस्याको विषयमा थोरै बताइदिनुहोस् न, नगरपालिकाको कार्य समितिले गरेका अथवा योजना तर्जुमा तपाईँ सन्तुष्ट हुनुहुन्छ या चाहिँ वडापालिका सन्तुष्ट छ, के छ अवस्था, चुनौतीहरू केही छैनन्? चुनौतीहरू छ, सन्तुष्ट छ, चुनौती पनि छ, आगामी विदर्भमा आउने चुनौती त छँदैछ। खास समस्याहरू उजागर गरिदिनुहोस् न। समस्या मेरो वडामा सबैभन्दा धेरै समस्या भनेको खानेपानी हो, खानेपानीको समस्या ठुलो छ मेरो वडामा। अनि त्यो खानेपानीको समस्याको लागि अहिलेको कार्यपालिकाले र हाम्रो मेयर साहबले बजेट पनि हालिदिनु भएको छ, 76 लाख बजेट हालिदिनु भएको छ उहाँले। अनि अब बत्तीको पनि सम्भावना अलि राम्रै देखिएको छ, त्यो भएर अब खानेपानीको समस्या पनि यो वर्ष लगभग सम्पन्न हुन्छ होला जस्तो छ। त्यस्तै सिँचाइको समस्या छ, तपाईँको मेरो आमा पनि कृषिको लागि पानीको समस्या हो मेरो वडामा। अब अरू समस्या त्यति साह्रो के छैन, अब शिक्षाको पनि अलिक समस्या छ, अनि अब त्यो पनि लगभग अब यो मेरो साहबले सबैले हामीले अब गर्ने जनतालाई अब प्रतिबद्धता दिएका छन् के अरे 4 वर्षमा गर्नुपर्ने हो, अरू खासै त्यति समस्या छैन। हस्, धन्यवाद। म यसपछि नगेन्द्र बहादुर साईज्यूसँग जोडिन्छु। हजुर, यो सदरमुकामको वडा अध्यक्ष, मलाई यो सदरमुकामको समस्याको विषयमा थोरै बताइदिनुहोस् न। बजार व्यवस्थापनको बारेमा चाहिँ क्रमिक रूपमा सुधार हुँदै आएको छ। अब यो फोहोर व्यवस्थापनको लागि हामीले तत्कालै कार्यपालिका मिटिङमा अहिले डम्पिङ साइट निर्धारण गऱ्यौँ, त्यो डम्पिङ साइटको काम पनि अगाडि बढिरहेको छ। र दोस्रो कुरा, हामीसँग पर्याप्त मात्रामा त्यो फोहोर व्यवस्थापन गर्नको लागि अरे साधन स्रोत नभएको कारणले हामीले साधन किन्ने तर्खरमा लागिरहेका छौँ। यो धेरै ठाउँ एउटा नारा छ, फोहोरबाट मोहर, यो नगरपालिकाले त्यस्तो केही सोचेको छ कि? त्यो त मैले कता कता अस्ट्रेलियाको एउटा त्यस्तो फोहोर व्यवस्थापन सम्बन्धी एउटा गुगलमा देखेको। त्यो छलफल हुन्छ कि नै तपाईँको कार्य? छलफल हुन्छ हुन्छ, मेयर साहबले त्यसमा पहल गर्नुहुनेछ र हामी कार्यपालिकाका सदस्यहरू सम्पूर्णले त्यसमा आशावादी छौँ। 5 वर्ष कार्यकालमा मलाई लाग्छ पञ्चपुरी नगरपालिका एउटा नमुनाको नगरपालिका हुन्छ। धन्यवाद। म यसपछि नगर कार्य समितिको तर्फबाट भावना रावलजी हुनुहुन्छ, म उहाँबाट के सुन्न चाहन्छु। नगर कार्य समितिमा खास यहाँको विकासका लागि कस्तो छलफल हुन्छ, अर्थात् नगरपालिका कता हिँडेको जस्तो भान हुन्छ, पूर्व हिँडेको जस्तो भान हुन्छ कि पश्चिम हिँडेको भान्छ विकास विषय तपाईँलाई कस्तो लाग्छ? विकासको क्रममा कुराकानी अब भइरहेको छन्, हामीलाई खानेपानीको समस्या, बाटोघाटोको, बिजुली बत्तीको, स्वास्थ्यको, शिक्षाको सबै कुराकानी हाम्रो भइरहेको छ। त्यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भनेर छलफल गर्दै हामीले तरिकाले जानुपर्छ भनेर हामीले गइरहेको छ। योजना निर्माण हुँदा छलफल हुन्छन्? महिलाहरूको समस्याको विषय भनिदिनुहोस् न थोरै। महिलाहरूको समस्या धेरै छ, महिलाहरू किनभने महिलाहरूमा शिक्षामा कमी छ, अनि उनीहरू एकदम हुन्छन् कि अगाडि, किनभने उहाँले अवसर पाएको छैनन्। महिलाहरू अगाडि जाँदा जुन ठाउँमा जाँदाखेरि डराउने उ गर्ने भइरहेको छ, उनीहरूको लागि विकासको एउटा क्षमता विकास तालिम ल्याउनु पऱ्यो। अनि त्यसपछि उद्यम शिक्षाको एउटा हामीले तालिम दिएर उनीहरूलाई एकदम उद्यमी बनाउनु पऱ्यो, अनि त्यही नै हो।
नगरपालिकाले त्यस्तो उद्यमशीलताका तालिमहरू स्वरोजगारका मूलक तालिमहरू ल्याएको छ कि छैन? ल्याइरहेको छ, सिलाइ कटाइ भयो यस्तो, अनि व्यवसायमूलक सम्पूर्ण तालिम कृषितिर। नगरपालिकाले त्यस्ता छाउपडी सम्बन्धी अथवा त्यस्ता सामाजिक कामहरू त्यस्तो केही सुरु गरेको छ सचेतनामूलक? गरिरहेको छ, पोसाक हामीले गरेका छौँ, अनि त्यसकै कारण धेरै युवा छ। हामीले त्यो छाउपडी कार्यक्रम लगेर पुरै कटेराज बनाउँछन् नि, त्यो भत्काएर पुगे गर्दाखेरिमा बस्नु नभएर धेरै जनचेतना उहाँमा लागेको भएको छ, त्यही भएर छैन, त्यसको छैन। तपाईँहरूको भूमिका के रहन्छ नगरपालिकामा यी तमाम कुराहरूको विषयमा? हाम्रो भूमिका धेरै छ नि त, स्वास्थ्य, शिक्षामा, बाटोघाटो विकास पूर्वता सबैमा हाम्रो एकदम हुन्छ, धन्यवाद। नेटवर्कको लागि यसपछि हामी के शाखा प्रमुखसँग जोडिन्छौँ दुईजना। म रोजगार शाखा प्रमुख ज्यू अदन सिंह भण्डारीसँग जान्छु, किनकि देशमा रोजगारको समस्या व्यापक छ र अझ बढी पञ्चपुरीको समस्याको विषयमा म थोरै जान चाहन्छु। यहाँको रोजगारको प्रमुख हुनुहुँदो रहेछ। हामीले नितान्त रोजगारलाई सम्बोधन हुने गरेको नेपाल सरकारले जो संविधान त ल्याएको कन्सेप्टलाई हामीले त्यसैलाई नै कार्यान्वयन गरेर हामीले पञ्चपुरी नगरपालिकामा काम गरेका छौँ। जुन सरकारले वर्षैभरि रोजगारी दिन नसके तापनि न्यूनतम रोजगारीको माध्यमबाट जनताले बिहान बेलुका जनजीविकाको माध्यमबाट उनीहरूको जीवनस्तर अलिकति परिवर्तन ल्याउनको लागि जुन सरकारले ल्याएको चाहिँ रोजगारको कन्सेप्ट छ, त्यो कन्सेप्टलाई हामीले कार्यान्वयन गर्ने पक्षमा, जस्तै हामीले चाहिँ रोजगारीको कस्तो माध्यमबाट रोजगारीलाई चाहिँ प्रदान गर्छौँ भने न्यूनतम एकजना जो खाना हरेक हिसाबले जो पछाडि परेको वर्ग छ त्यसले चाहिँ ओडाबाट सूचीकृत भएर जो हाम्रो एउटा इएमएस भन्ने सिस्टम छ त्यो ओडाबाट आएकाहरूलाई नगर प्रमुखज्यूको चाहिँ अध्यक्षतामा त्यो स्थानीय निर्देशन समिति हुन्छ, त्यो समितिले फाइनलाइज गरेर हामीले फागुनमा चाहिँ ओडामा चाहिँ आवेदन माग्छौँ। त्यो आवेदन क्लोज भएको एक हप्ताभित्र त्यसलाई हामीले चैत महिनामा चाहिँ त्यो इएमएसभित्र हामीले चाहिँ फाइनलाइज गरेर इएमएसमा हामी प्रविष्ट गर्छौँ। त्यो हामीले प्रविष्ट गरिसकेको चाहिँ डाटालाई मन्त्रालयले भेरिफाई गरेर सिस्टमले आफैले नै त्यो उनले भएका प्राथमिकीकरणका विभिन्न सूचकहरू हुन्छन्, 5-6 सूचकहरू छन्, त्यो सूचकलाई नियन्त्रण गरिसकिसकेपछि सिस्टमले आफै त्यो 1-2 भनेर प्रत्येक वडा बाहेक चाहिँ त्यसले कर्मीहरूमा 1-2 दियो भने प्रायोरिटाइजेसन गर्छ, त्यसरी पारदर्शी छ। त्यसरी सिस्टममा भएको एकजनालाई माथि मन्त्रालयले चाहिँ डाटा बेस प्लस भूगोल जनसङ्ख्या र त्यो डाटा बेसको आधारमा बजेटको व्यवस्था गरिदिन्छ र त्यो बजेटको व्यवस्था जब नगरपालिकामा आइसकिसकेपछि हाम्रो एलएमबिएसमा देखिसकेपछि हामीले त्यो प्रत्येक वडालाई नै हाम्रो वडा जो परिषद हुन्छ त्यो वडा परिषदबाट आएका एकजनाको माध्यमबाट शिक्षा स्वास्थ्य रोजगार जस्तै यो सडकहरूमा भयो, सिँचाइहरूमा भयो, खानेपानीमा जुन एकजना वडाबाट सिलेक्ट भएर आउँछ त्यो वडामा हामीले एकजनालाई न्यूनतम 100 दिन चाहिँ दैनिक 8 घन्टाका दरले काम गर्ने सरकारको जुन लक्ष्य थियो त्यो लक्ष्यलाई हामी एकातिर त्यो परिपूर्ति गर्छौँ भने अर्कोतिर हामीले यही रोजगारलाई नै अलिकति सम्बोधन गर्नलाई जुन प्रणाली प्रदेश सरकारले जुन मुख्यमन्त्री रोजगार कार्यक्रम ल्याएको छ कति प्रभावकारी छ? मुख्यमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यो मुख्यमन्त्री र प्रधानमन्त्री रोजगार कार्यक्रमको जो कन्सेप्टको हिसाबले हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ, तर जो सरकारको अलिक कार्यान्वयन पक्षमा अलिकति त्यो दुविधा देखिएको छ। पञ्चपुरीमा कतिले लाभ लगे? यो पञ्चपुरीमा हामीले सुरुको वर्षमा यो इएमएस सिस्टमभित्र नभएको हामी ठ्याक्कै यति नै भन्न सक्दैनौँ, त्यतिखेर सरकारले 100 दिन भने पनि हामीले 100 दिन पुर्याउन सकेका थिएनौँ, तर त्यसपछि 76-77 वर्षदेखि 76-77 वर्षमा करिब चाहिँ 250 जतिले 100 दिन चाहिँ रोजगारी पाएको थियो भने यो गत वर्षमा चाहिँ हाम्रो चाहिँ पञ्चपुरी नगरपालिकामा चाहिँ 546 जनाले रोजगार पाउनु भएको थियो भने यो वर्षमा चाहिँ हाम्रो पञ्चपुरी नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 307 जनाले चाहिँ 100 दिन बराबर रोजगार पाउनुहुनेछ भने मुख्यमन्त्री रोजगार कार्यक्रममा पनि अब त्यो सिँचाइ, सडक, यो खानेपानीको सेक्टरमा चाहिँ उसले चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ बजेट भनेको नितान्त ज्यालामा जाने बजेट, उनीहरूले काम गरे बापत पाउने ज्याला हो, तर मुख्यमन्त्री रोजगार कार्यक्रममा एकातिर यो निर्माण सामग्री खरिद गर्नुपर्ने र अर्कोतिर त्यही निर्माण सामग्रीलाई काम गर्दाखेरि लाग्ने लागत जो ज्याला हुन्छ त्यसलाई चाहिँ डिभाइड गर्दाखेरि यो मुख्यमन्त्री रोजगारमा यतिजनाले रोजगार पाउँछन् भनेर ठ्याक्कै हामीले चाहिँ भन्न सक्दैनौँ। त्यो खानेपानीमा को अवस्थामा कस्ता कामदार चाहिन्छन् त्यही अनुसार कामदार चाहिँ खटाउनुपर्ने हुन्छ, सिँचाइमा कस्ता कामदारहरू लाग्छन् त्यही अनुसार कामदार खटाउनुपर्ने हुन्छ, सडकमा त अलिक जस्तो जस्तो चाहिँ कामदार लाग्ने भएर त्यही अनुसारकै हामी रोजगार धेरै भए हुनाले हामी त्यही अनुसारको रोजगार। धन्यवाद। म यसपछि भूमि शाखा, यहाँ सुकुमवासीको अवस्था
सुकुम्बासी समस्या समाधानको कुरा के छ? म भूमि शाखा प्रमुख पूर्णबहादुर रावलजीसँग जोडिन्छु। हाम्रो पञ्चवीर नगरपालिकाको जुन भूमि सम्बन्धी समस्या समाधान आएको त्यो 75 76 त्यो 76 अन्तर्गतले तपाईँको पहिलो गरेको कामहरूको त्यो आयोग सँगसँगै अहिले पछिल्लो आयोगले गर्दै आएको कामहरूको माध्यमबाट पञ्चवीर नगरपालिकामा नापजातको कामहरूमा चाहिँ तीव्र रूपमा गएको हामीले समझौता गरेको पोहोर पुसको महिना समझौता गरेको आयोगसँग त्यो सँगसँगै बिचमा तपाईँको 2-3 महिना काम भयो, त्यसपछि स्थानीय तहको चुनाव भयो, आचार संहिता लाग्यो, फेरि बर्खायामले काम गर्दाखेरि हाम्रो नापजात नियमावलीमै भन्छ बर्खायाममा काम गर्दाखेरि झाडी एकदम जङ्गल हुने भएको कारणले त काम गर्न पाएनौँ, त्यसपछि फेरि असोजबाट आचार संहिता लागे तापनि हामीले लगभग लगभग अहिलेसम्म पूर्जा वितरणको कार्यहरूमा 78 पूर्जा वितरण कार्य सम्पन्न गऱ्यौँ र हाम्रो अब तत्कालै 11 वडामा फेरि 2-4 दिनभित्रै तपाईँको 140 पूर्जा वितरण कार्यका लागि हामीले राहसो दाखिला गर्नलाई बैङ्कमा चिठी समेत पठाइसकेका छौँ। त्यो काम सँगसँगै हामीले लगभग अहिलेसम्म पञ्चवीर नगरपालिका जग्गा नापजाँच कार्यहरूमा लगभग 4000 रुपनीको आधारमा हामीले त्यसको कार्यहरू सम्पन्न नापजाँच कार्य सम्पन्न भइसकेको छ। म दुईजनासँग लिनेछु, यसपछि योजना शाखा प्रमुख गणेश अधिकारीज्यूसँग थोरै मलाई योजना शाखा जस्तो योजना निर्माणको विषयमा गाउँपालिकाको पारदर्शिता कस्तो छ थोरै बताइदिनुहोस् न। हाम्रो पञ्चपुरी नगरपालिकामा योजनाहरू चाहिँ सम्झौता गर्नेदेखि लिएर भुक्तानीको प्रक्रियामा हामीले पहिला चाहिँ वडा स्तरमै सूचना जारी गर्छौँ अनि त्यसपछि सम्झौता गर्ने क्रममा 1,00,000 भन्दा ठुला योजनाहरू छन् भने उपभोक्ता समितिबाट प्रस्ताव आह्वान माग्छौँ। प्रस्ताव आह्वान गर्दाखेरि 2 या 2 भन्दा बढी चाहिँ उपभोक्ता समितिले प्रस्ताव पेश गरेका छन् भने कम लागतमा काम गर्ने गरी जुन उपभोक्ता समितिले गर्छु भनेको छ उक्त उपभोक्ता समितिलाई छनौट गरी सम्झौता गरी कार्य अगाडि बढाउँछौँ। त्यसपछि भुक्तानीको प्रक्रियामा जाँदाखेरि योजनाहरूको सार्वजनिक परीक्षण वडा स्तरमै टोल स्तरमै गर्न लगाउँछौँ। त्यसको चाहिँ संयोजकको रूपमा वडा अध्यक्ष जानुहुन्छ सार्वजनिक परीक्षण गर्ने बेलामा अनि त्यसपछि त्यो बेलामा वडा कार्यालयको प्रतिनिधिको रूपमा वडा सचिव पनि उपस्थित हुनुहुन्छ र सार्वजनिक परीक्षणबाट आएका कुराहरूलाई आधार मानि बाँकी चाहिँ कार्य सम्पन्न प्रतिवेदनको आधारमा भुक्तानी प्रक्रियामा हामी भुक्तानी गर्ने गर्छौँ। हाम्रो सुझावको सेसन है टुङ्गिएको छ, यसपछि म फेरि नगर प्रमुख लाल बेर भण्डारीज्यूसँग जोडिन्छु, कार्यक्रममा फेरि स्वागत गरेँ यहाँलाई। मैले निर्माण र अनुदानका कार्यक्रमहरूमा प्राय राजनीति घुस्छ भन्ने आरोप जनप्रतिनिधिहरूलाई छ, तपाईँको पञ्चपुरीमा यो समस्या छ कि छैन? हाम्रो पञ्चपुरी नगरपालिकामा म निर्वाचित भइसकेपछि 7-8 महिना अहिले पहिलोचोटिको बजेट कार्यान्वयन हुँदैछ र पञ्चपुरी नगरपालिकाले यो वर्षको बजेट कार्यान्वयन हुने क्रममा अहिले वडावडामा त्यो सबै अधिकारहरू उपभोक्ता समिति बनाउने कुराहरू सबै वडाले नै बनाएर पठाउँछ र त्यही अनुसार नगरले सम्झौता गर्छ र काम सम्पन्न भइसकेपछि अघि भनिहाल्नु योजना अधिकारीज्यूले त्यही प्रक्रिया अनुसार भुक्तानी हुन्छ र पञ्चपुरी नगरपालिकामा योजना राजनीति आग्रह पूर्वाग्रहका कारणले बजेट विनियोजन हुने गरेको छैन अहिलेसम्म। यो वर्षको बजेट हामीले त्यो ढङ्गले गरेका छैनौँ र आवश्यकताका आधारमा बजेट विनियोजन हुन्छ। मैले आवश्यकता र चाहनाको कुरा छन् जस्तो जनप्रतिनिधिको चाहनाअनुसार बजेट वितरण गरिन्छ अर्थात् योजना वितरण गरिन्छ आवश्यकताभन्दा अलिक पर पुगिन्छ भन्ने आरोप धेरै ठाउँ छ, यहाँ चाहिँ कति सचेत हुनुहुन्छ? योजना भनेको जनप्रतिनिधिको चाहना भन्दा पनि त्यहाँ नागरिकको चाहना के हो त त्यो अनुसार योजना वितरण गर्नुपर्छ भन्ने लाग्छ र त्यही अनुसार भएको छ र मैले अघि नै भने तपाईँलाई यो वर्षको आर्थिक वर्ष 1980 बजेट हतारमा ल्याउनु परेकाले अघि नै मैले कुरा राखिसकेँ। यो बजेटसँग म स्वयं नै सन्तुष्ट छैन मैले भनिसकेँ र आगामी वर्षमा पञ्चपुरीमा जुन हामीले लक्ष्य लिएका छौँ समृद्धिको लक्ष्य त्यसलाई पुरा गर्नका लागि
आवश्यकता पहचान गरी कृषि पर्यटन शिक्षा स्वास्थ्य लगायत का विषय में कहाँ के आवश्यकता हुन्छ त्यही अनुसारको बजेट विनियोजन गरेर अगाडि बढ्ने हामीले सोच बनाएका छौँ। जस्तो अहिले पनि तमाम युवाहरू त्रिभुवन विमानस्थलको लाइन अर्थात् रुपैडियाको नाका भएर बाहिरिने क्रम जारी छ, त्यो समस्या पञ्चपुरी नगरपालिकामा पनि छ। युवाहरूको विप्रेसन सदुपयोगको कुरा नगरपालिकाले कसरी अगाडि बढाएको छ, अर्थात् स्वरोजगार गर्ने र वैदेशिक रोजगारतिर जाने कुरालाई कम गर्ने नीति कति अवलम्बन गरेका छ? त्यो कुरा त देशभरिकै एउटा समस्या हो। नेपाल एउटा भूपरिवेष्टित देश, गरिबीको रेखामुनि रहेको देश र एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि राजनीतिक परिवर्तन भयो र हामीले आर्थिक रूपमा जुन परिवर्तन ल्याउनु पर्थ्यो यो करिब 15-16 वर्ष भइसक्यो र राजनीति अघि नै भने मैले राजनीति स्थिरता नभएकै कारणले हामी जुन लक्ष्यका साथ अगाडि यो राजनीति परिवर्तन गऱ्यौँ र त्यो पुरा गर्न सकिएको छैन। र मैले अघि पनि भने र युवा शक्तिहरू विदेशमै पढ्ने र त्यसको देशभरिको समस्या हो। र अघि नै भने कृषि क्षेत्रलाई विशेष फोकस गरेर आफ्नै ठाउँमा कृषि कोहीले बाख्रा पालन विभिन्न भैँसी पालन कृषि फलफुल तरकारी खेती गरेर पनि आफ्नै ठाउँमा केही मेहनत गरेर रोज आत्मनिर्भर हुने खालका कार्यक्रम ल्याउने अब हामीले सोच बनाएका छौँ। र विशेष गरी अब कृषिलाई नै फोकस गरेर त्यो विदेशीका युवाहरूलाई आफ्नै ठाउँमा पसिना बढाउने खालको कार्यक्रम ल्याउने सोच बनाएका छौँ र विभिन्न बाधा अडचनहरू छन् र विभिन्न परिस्थिति त छ। अब हाम्रो नगरपालिका भर्खरै निर्माण भएको नगरपालिका राजस्वको सङ्कलनमा पनि त्यति राजस्व नहुने आन्तरिक रूपमा नगरपालिकाको ढुङ्गा गिट्टी पालो र मालपोत पनि सबै जग्गा दर्ता नभएकाले मालपोत पनि धेरै नउठ्ने र समस्या त छन्। तर पनि कृषिलाई फोकस गरेर नै ती युवाहरूलाई रोक्न सकिन्छ भन्ने मलाई लागेको छ। यो तमाम कुरा गर्न यहाँका राजनीतिक दलहरू युवा व्यवसाय उद्योगिक व्यवसायहरूसँग यहाँ खास नगरपालिकाको अपेक्षा के हो? नगरपालिकाले लिएको लक्ष्य पुरा गर्नका लागि सबै राजनीतिक पार्टी नागरिक समाज सबैको सहयोग सुझाव भयो भने पञ्चपुरी नगरपालिकाको जो बोली छ त्यसले मात्रै चाहेर कुनै पनि कार्यक्रमहरू सफल हुने होइन र त्यसमा सबै पञ्चपुरीवासी र राजनीतिक दल बुद्धिजीवी सबैको सहयोग र सुझावको अपेक्षा राखेको छ पञ्चपुरी नगरपालिकाले। मैले अघि नै भने गुरु योजना बनाएर अगाडि बढ्ने र गुरु योजना बनाउँदा पनि अब पञ्चपुरीमा रहेका सम्पूर्ण राजनीतिक पार्टी बुद्धिजीवी र नागरिक समाजको सबैको सुझाव राय सुझाव लिएर पञ्चवर्षीय गुरु योजना बनाउने योजनामा नगरपालिका छ। हामी कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै योभन्दा अगाडिको कार्यकाल अर्थात् देशभरका जनप्रतिनिधिहरूलाई एउटा आरोप थियो भ्रष्टाचारको विकासको रकेटभन्दा भ्रष्टाचारको रकेट बढी उड्यो। तपाईँहरू कति सचेत हुनुहुन्छ तपाईँहरूको कार्यकालमा? अब पञ्चपुरी नगरपालिकामा म निर्वाचित हुँदै गर्दा वैशाख 30 गते निर्वाचित भएँ र मेरो सायद म 2049 सालको पनि गाविस अध्यक्ष हो तातापानी गाविसको र मेरो 5 वर्षको कार्यकाल कुनै भ्रष्टाचार त त्यतिखेर बजेटको नै हुन्थ्यो स्थानीय तहमा भ्रष्टाचारभन्दा कुनै पनि नागरिकसँग लोभको हिसाबले मैले कसैसँग चिया नखाएको अवस्था हो र विशेष गरी म यहाँ बागमती टेलिभिजन मार्फत सबै पञ्चपुरीवासी र आम श्रोताहरूमा तपाईँहरू मार्फत म विशेष आग्रह गर्न चाहन्छु र मेरो राजनीतिक जीवन 35-40 वर्षको राजनीतिक जीवनमा म जुन सिद्धान्त त राजनीतिमा लागे र म विशेष गरी यहाँ लोकतन्त्रमा पार्टीका कुराहरू पनि आउँछन् र म विशेष गरी नेपाली काङ्ग्रेसमा लाग्नको कारण
आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराईको रायन्ती कार्यशैलीबाट प्रभावित भएर म यो यात्रा तय गरेको हो र म 5 वर्षमा भ्रष्टाचार भन्ने नाम भन्दा त गर्दैन भन्दा पनि नाम पनि लिन नचाहने स्वभावको मान्छे हो म एउटा साधारण मध्यम परिवारबाट हुर्केको र मलाई खाना लाउन मेरो खेती किसानबाट पुग्छ र मानिस भोलि मरेर जाँदा पनि नामै जाने हो त्यो भ्रष्टाचार गरेर धेरै कमाएर केही लिनु छैन र समाज सेवा गर्छु भनेर नै म राजनीतिमा लागेको हुँ र मैले भनिहालेँ आदरणीय नेता कृष्णप्रसाद भट्टराईको कार्यशैलीबाट म यो यात्रामा लागेको त्यसैले मैले यो मरेर केही लिनु छैन र भ्रष्टाचार गर्नुपर्ने मैले धेरै कमाउनु पर्ने म त्यस्तो लोभमा पनि छैन र म गर्दिनँ भन्ने वाचा गरेको छु र त्यही अनुसार यो 5 वर्षको कार्यकाल मेरो बिताउने मैले प्रतिबद्धता गरेको छु र म त्यही अनुसार आफू अगाडि बढिरहेको छु। धन्यवाद। हामी कार्यक्रमको अन्तमा छौँ। कार्यक्रममा व्यस्त समयको बिचमा पनि समय मिलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। बागमती टेलिभिजनलाई पञ्चपुरीमा आएर सबै श्रोताका बिचमा पञ्चपुरी नगरपालिकाले हालसम्म गरेका गतिविधि र भोलि पञ्चपुरी नगरपालिकाले लिएका लक्ष्यहरू सबैको माझमा सुनाउने अवसर दिनुभएकोमा बागमती टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पञ्चपुरी नगरपालिकाका मेयर लालवीर भण्डारी र पञ्चपुरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोकर्णनाथ योगीजी हुनुहुन्थ्यो। आज हामीले पञ्चपुरीका सम्भावनाका विषयमा, पञ्चपुरीको समृद्ध पञ्चपुरीको सपनाको विषयमा भलाकुसारी गऱ्यौँ। हामीसँग विभिन्न राजनीतिक दलका प्रतिनिधिजीवहरू हुनुहुन्थ्यो, विभिन्न वडाका वडा अध्यक्षजीवहरू हुनुहुन्थ्यो र पञ्चपुरी नगरपालिकाका विभिन्न शाखाका कर्मचारीजीवहरू, शाखा प्रमुखजीवहरू हुनुहुन्थ्यो, त्यस्तै नगरपालिकाका कार्य समिति सदस्यजीवहरू हुनुहुन्थ्यो र हामीसँग पञ्चपुरीका समग्र बुद्धिजीवी र पञ्चपुरीका समग्र जनताका सपनाका प्रतिनिधिजीवहरू हुनुहुन्थ्यो। आज हामीले पञ्चपुरीको समृद्धिको विषयमा भलाकुसारी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो तपाईँ बागमती टेलिभिजन हेर्दै गर्न होला। आजलाई यो उपस्थिति र यो आतिथ्यताको लागि पञ्चपुरी नगरपालिकालाई हार्दिक धन्यवाद र उपस्थिति हुनुभएका सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण युनिटका साथ म पनि बिदा हुन्छु। नमस्कार।